तपाईँहरूलाई आजको क्लासमा स्वागत छ। आजबाट अलिकति पृथक देख्नुहुन्छ यो च्यानल चाहिँ। सो मसँग स्ट्रिम डेक छ अनि त्यसपछि म यहीँबाट कन्ट्रोल गरिरहेको हुन्छु ट्रान्जेक्सनहरू यस्तोहरू। सो अलिकति इन्फर्मेटिभ पनि देख्नुहुन्छ, अलिकति क्लिन पनि देख्नुहुन्छ। त्यो भयो टेक्निकल पार्ट हो। र क्लास सुरु गरौँ। क्लास सुरु गर्ने क्रममा चाहिँ सबभन्दा पहिला चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्रब्लम विन्डो एकचोटि हेरौँ। प्रब्लम विन्डो तपाईँले हेर्नुभयो भने यहाँनिर चाहिँ अस्ति 1, 2, 3 नम्बरको हामीले काम गरिसकेका छौँ है। 1, 2, 3 नम्बर भनेको एसटिआर लेनको इम्प्लिमेन्टेसन सक्यौँ, एफसिआर लेनलाई मतलब युज गर्ने काम सक्यौँ। त्यस्तै गरी एसटिआर सिपिआई पनि सकेका छौँ है, एसटिआर सिपिआई पनि सक्यौँ अनि एसटिआर क्याट पनि सक्यो। यो तिनवटाको युज हेरिसक्यौँ हामीले। सो अब बाँकी रहेको भनेको एसटिआर सिएमपी, एसटिआर सिएमपी र एसटिआर आरइपी। एसटिआर सिएमपीको कुरा गरौँ अब। एसटिआर सिएमपीको कुरा गर्दाखेरि यहाँ तपाईँले हेर्नु भने एसटिआर सिएमपीको काम भनेको यसले एउटा इन्टिजर रिटर्न गर्दो रहेछ। सो तपाईँले यहाँ हेर्नु भने यसले एउटा इन्टिजर रिटर्न गर्छ। त्यो इन्टिजर रिटर्न गर्छ अनि यसले चाहिँ के लिन्छ भन्दाखेरि एउटा S1 र एउटा S2 दुईवटा के दिन्छ, क्यारेक्टर लिन्छ। दुईटैको क्वालिफायर तपाईँले हेर्नु भने कन्स्ट छ भनेको दुईटै चाहिँ क्यारेक्टरको एरे चाहिँ चेन्ज हुनु हुँदैन भन्छ र यो दुईटालाई कम्पेयर गरेर चाहिँ यसले नम्बर दिन्छ। सो सेम छ भने यसको रिटर्न 0 हुने भयो, सेम छैन भने सर्टेन नम्बर माइनस पोजिटिभ केही आउला। सो हामीले यसबाट चाहिँ दुईटा स्ट्रिङ कम्पेयर गर्न सक्छौँ। सो यसको इक्जाम्पल एकचोटि युसेज हेरौँ होइन। इक्जाम्पल युसेज हेरौँ एकचोटि। इक्जाम्पल युसेज हेर्ने क्रममा चाहिँ इक्जाम्पल युसेज हेर्ने क्रममा चाहिँ ओके, स्प्लिट स्क्रिन हेर्नु होला है, स्प्लिट स्क्रिन। सो स्प्लिट स्क्रिनमा तपाईँहरूले यहाँ माथि कोड विन्डो देख्नुहुन्छ। सो म कोड गर्दैछु। सो मैले फाइल न्यू बनाएँ, केही पनि छैन खासै, सिम्पल न्यू बनाएँ। म न्यूमा गएर म टाइप गर्दैछु। सबभन्दा पहिला स्केलेटन बनाउनु परिहाल्यो है, string.h। ओके, स्केलेटन म बनाउँदैछु। string.h इन्क्लुड गर्नुपर्छ किनभने म स्ट्रिङ लाइब्रेरी युज गर्दैछु। त्योभन्दा पहिला stdio.h त गर्ने परि नै हाल्यो। र यसपछि चाहिँ मैले इन्ट मेन गरेँ। मैले तपाईँलाई सबभन्दा पहिला एसटिआर सिएमपीको कुरा देखाउँदैछु। दुईटा स्ट्रिङ कम्पेयर गर्दैछु। दुईटा स्ट्रिङ कम्पेयर गर्दाखेरि कि त्यो स्ट्रिङ सेम हुन्छ। ओके, सबभन्दा पहिला के गरौँ भने हामी पहिला त्यो स्ट्रिङको एरे बनाउँ। स्ट्रिङ एरे बनाउँ। स्ट्रिङ एरे ओके 20 क्यारेक्टर लेन्थको बनाउँ, ठिक छ। त्यसै गरी सरी ARR1 भन्ने बनाएँ है मैले। ARR1 भन्ने बनाएँ एउटा, यो 20 क्यारेक्टरको बनाएँ। त्यस्तै अर्को बनाएँ ARR2 भन्ने, यो पनि 20 को बनाएँ, ठिक छ। दुईटा हामीसँग भेरिएबल भयो। दुईटा भेरिएबल चाहिँ यो दुईटा भेरिएबलमा हामीले पहिला इनपुट लिनु पर्यो, इनपुट लिएर कम्पेयर गर्नु पर्यो। सो कम्पेयर गर्दाखेरि के रिटर्न आउँछ अरे, इन्टिजर रिटर्न आउँछ। इन्टिजर सिएमपी डेटा भनेर भने मैले। त्यसै गरी म दुईटाको इनपुट लिन्छु, प्रिन्टएफ इन्टर स्ट्रिङ 1 भने मैले, ठिक छ। त्यसमा गएर म के गर्छु, इनपुट दिनलाई गेट्स युज गर्छु। म स्क्यानएफ युज गर्दिनँ किनभने तपाईँलाई थाहा छ गेट्सले स्पेस सहित लिन्छ, स्क्यानएफले लिँदैन। सो ओके, गेट्स गरौँ। गेट्स ARR1 भने मैले। त्यसै गरी PRINTF सेकेन्ड स्ट्रिङ पनि लिने काम गरौँ। इन्टर STRNG स्ट्रिङ 2। यसमा पनि मैले गेट्स के गरेँ, ARR2। ओके, अब मैले कम्पेयर गर्नु पऱ्यो। कम्पेयर गर्नलाई STR CMP को के छ भन्दाखेरि तपाईँलाई थाहा छ STR CMP ले के दिन्छ। STR CMP ले तपाईँको हामीले दुईटा क्यारेक्टर पास गर्नुपर्छ। ARR1 पास गर्छु, दुईटा स्ट्रिङ सरी, अनि ARR2 पास गर्छु। यो दुईटा पास गरिसकेपछि यसले मलाई के दिन्छ, इन्टिजर रिटर्न दिन्छ। त्यो इन्टिजर म कलेक्ट गर्छु CMP DATA डेटामा, ठिक छ। सो यसरी चाहिँ कम्पेयर डाटा। अब यो कम्पेयर डाटामा 0 कुन बेला आउँछ, जब त्यो दुईटा बराबर भयो भने 0 आउने। सो CMP डेटा इक्वल टु 0 भयो भने चाहिँ के भयो त भन्दाखेरि प्रिन्टएफ बोथ स्ट्रिङ आर सेम भनिदिएँ मैले। नभए प्रिन्टएफ के अरे बोथ स्ट्रिङ आर DIFFERENT डिफ्रेन्ट है त। यसरी अहिले सिम्पल युसेज मात्रै हेरौँ। सो लास्टमा गएर रिटर्न 1 जुन स्केलेटन छ यो समझ। सो यसलाई सेभ गरौँ। फाइलमा गएर मैले सेभ गरेँ। सेभमा गएर एउटा के नाम दिन्छु, इक्जाम्पल STR भनेर दिएँ। यसलाई सी गरेँ मैले सोर्स फाइल, ठिक छ। सेभ गरेँ। सो सेभ गरिसकेपछि
तपाईँहरू डेभ सी प्लस प्लसको विन्डोमा हेर्नुहोस्। डेभ सी प्लस प्लसको विन्डोमा यति डाटा लेखिसकेपछि मैले सेभ गरेँ। अब यो सेभ गरिसकेपछि मैले यसलाई रन गर्नुपर्ने अवस्था छ। सो रन गर्नको लागि मैले के गर्छु भन्दा पहिला एक्जिक्युट कम्पाइल गर्छु, केही प्रब्लम हुन्छ कि भनेर। सो तपाईँले यहाँ हेर्नुभयो भने कम्पाइल भएको देख्नुहुन्छ, इरर 0 वार्निङ 0। ओके, कम्पाइल भयो। यसलाई म एक्जिक्युटमा गएर रन गर्छु। रन गरिसकेपछि यहाँ तपाईँले देख्नु भएको छैन होला, म एउटा विन्डो बनाइहाल्छु तुरुन्तै है तपाईँहरूको लागि। सो यसमा मैले सो रन विन्डो हेर्नुहोस्। रन विन्डो हेर्नुभयो भने तपाईँलाई इन्टर स्ट्रिङ 1 भने इन्टर स्ट्रिङ 1 मा मैले NIRAJ क्यापिटलमा दिएँ, सेकेन्डमा NIRAJ स्मलमा दिएँ। मैले दुईवटा स्ट्रिङ दिइरहेको छु। ल हेर्नुहोस्, यसले के भन्यो, बोथ स्ट्रिङ आर डिफ्रेन्ट भन्यो। ठिक छ, ओके, बोथ स्ट्रिङ आर डिफ्रेन्ट भने पनि ठिकै छ होइन, बोथ स्ट्रिङ डिफ्रेन्ट भन्यो, ठिकै छ। अब फेरि हामी के गरौँ भने डेभ सी प्लस प्लसमा जाउँ। डेभ सी प्लसमा तपाईँले सोर्स कोड हेर्नुहोस्। कोड हेर्नुभयो भने अहिले पनि फेरि एकचोटि म कोड रिभ्यू गर्न चाहन्छु। यहाँनिर मैले दुईवटा स्ट्रिङ होल्ड गर्नको लागि क्यारेक्टरको एरे बनाएर ARR1 र ARR2 जुनको स्पेस चाहिँ हामीले 20-20वटा राखेको छौँ। ठिक छ, सो 20-20वटा स्पेसमा हामीले 19वटा क्यारेक्टर स्टोर गर्न मिल्छ। अनि मैले यो CMP डाटा भनेर चाहिँ किन बनाएको भन्दा फेरि त्यो strcmp भन्ने फङ्सनले चाहिँ केही एउटा इन्टिजर रिटर्न गर्छ, त्यो होल्ड गर्नको लागि बनाएँ मैले यो। अनि मैले युजरसँग स्ट्रिङ मागेँ। स्ट्रिङ माग्दाखेरि मैले स्क्यानएफ युज नगरिकन गेट्स गरिरहेको छु, किनभने स्क्यानएफले स्पेसहरू युज डाइरेक्टली दिँदैन, त्यसलाई सर्टेन केही मोडिफाई गर्नुपर्ने हुन्छ। त्यही भएर त्योभन्दा अलिकति गेट्स चाहिँ स्ट्रिङ लिनको लागि बेटर फङ्सन हो, त्यो भएर गेट्स युज गरिरहेको छु। र सेकेन्ड स्ट्रिङ पनि मागेँ, त्यसलाई पनि मैले गेट्स नै युज गरिरहेको छु। त्यसरी मैले चाहिँ अनि CMP डेटा इक्वल टु strcmp भन्ने फङ्सन कल गरेँ। यसमा दुईवटा स्ट्रिङलाई मैले पठाइदिएँ, ARR1 र ARR2 लाई पठाइदिएछु। त्यसपछि CMP डाटामा के आयो त्यो आधारमा दुईवटा स्ट्रिङ सेम भयो भएन चेक गरेछु। सो तपाईँहरूले हेर्नुभयो भने यदि CMP डाटा चाहिँ 0 भयो भने के बोथ स्ट्रिङ आर सेम, नभए बोथ स्ट्रिङ आर डिफ्रेन्ट। यसलाई हामीले अर्को तरिकाले लेख्न मिल्छ। यो 0 हुनु भनेको फल्स हुनु हो, त्यही भएर इफ नट CMP यो बोथ स्ट्रिङ आर सेम भन्ने गर्न मिल्छ। सो यो प्रोग्राम लेख्ने तरिका। सो यसलाई चाहिँ फेरि हामीले रन गरेर हेरौँ। सो रन भइसकेको छ। रन तपाईँहरूले रन विन्डोमा हेर्न सक्नुहुन्छ। सो ओके, रन विन्डो आयो। तपाईँले त्यहाँ इन्टर स्ट्रिङ 1 भनेर आएको छ। इन्टर स्ट्रिङ 1 मा गएर चाहिँ इन्टर स्ट्रिङ 1 मा गएर मैले चाहिँ क्यापिटल NIRAJ स्पेस पनि दिएँ, KHADK खड्का हालेँ। सेकेन्डमा पनि NIRAJ सेममा हाल्छु है त, हेर्नुहोस् है त, ल बोथ स्ट्रिङ आर सेम भनिदियो। ठिक छ। अब मैले एकचोटि फेरि डिफ्रेन्ट हालेर हेर्छु। डिफ्रेन्ट हालेर हेरौँ। डिफ्रेन्ट हालेर हेर्दाखेरि के हुन्छ हेरौँ। डिफ्रेन्ट हालेर हेर्दाखेरि फेरि रन गरेर हेरौँ है। रन गरेँ। रन गरिसकेपछि अब मैले के गर्छु भन्दाखेरि रन विन्डो फेरि तपाईँहरूले हेर्नुभयो भने रनमा मैले यहाँ NIRAJ KHADK खड्का, यसमा NIRAJ के स्मल गरौँ खड्का, बोथ स्ट्रिङ आर डिफ्रेन्ट। एउटा के स्मल केस र के अरे अप्पर केस हुँदा पनि यसले डिफ्रेन्ट देखाइरहेको छ। सो यसरी चाहिँ तपाईँले strcmp भन्ने फङ्सन युज गर्न सक्नुहुन्छ। त्यो strcmp भन्ने फङ्सनले चाहिँ के गर्छ, दुईवटा स्ट्रिङ, दुईवटा एरे, क्यारेक्टर एरेमा भएको स्ट्रिङलाई कम्पेयर गरेर त्यो बराबर छ कि छैन भन्ने दिन्छ। बराबर हुँदाखेरि त्यसले 0 रिटर्न गर्छ, नभए अरू सर्टन भ्यालुहरू रिटर्न गर्छ। सो यो भ्यालु रिटर्न गर्ने चाहिँ के भ्यालु रिटर्न गर्छ भनेर जान्न मन लाग्यो भने चाहिँ नर्मली तिनीहरूले क्यारेक्टर बाई क्यारेक्टर चाहिँ के गर्छ भने कम्पेरिजन गरेर चाहिँ घटाउने काम गर्छ है, सब्ट्र्याक्ट गर्ने काम गर्छ। किनभने तपाईँलाई थाहा छ क्यारेक्टरको एउटा ASCII भ्यालु हुन्छ, अमेरिकन स्ट्यान्डर्ड कोड फर इन्फर्मेसन इन्टरचेन्ज भन्ने हो। त्यो भ्यालु माइनस गरेर सर्टेन एउटा नम्बर ल्याउँछ, त्यही नम्बर चाहिँ रिटर्न गरेर आउँछ है त। ओके, त्यो त्यसको भित्री इन्टरनल पार्ट भयो। सो हामी फेरि एकचोटि अब एकचोटि फेरि प्रब्लम विन्डोमा जाउँ। प्रब्लम विन्डोमा तपाईँले हेर्नु भने हामीले strcmp युज गरेर सकायौँ। अब strcmp को ठाउँमा चाहिँ हामी के गर्छौँ भने STR केस कम्पेयर भनेको केस इन्सेन्सिटिभ,
केससँग मतलब छैन। अब अघि चाहिँ केस सेन्सिटिभ थियो, तपाईँले मैले एउटा निरज खड्कामा के स्मल राख्दा र एउटामा के क्यापिटल राख्दा पनि फरक परिरहेको थियो भने अबकोमा चाहिँ केस इन्सेन्सिटिभ छ। सो केससँग मतलब छैन, एकचोटि यो युज गरेर हेरौँ है त। सो यसमा पनि केही पनि फरक छैन, फरक के मात्रै हो भन्दाखेरि यो फङ्सनको नाम मात्रै फरक छ, नत्र पनि त्यसले रिटर्न गर्ने कुरा पनि सेम नै हो। त्यसले तपाईँको चाहिँ जुन लिने आर्गुमेन्ट पनि कन्स्ट क्यारेक्टर S1 कन्स्ट क्यारेक्टर S2 त्यो दुईटै मतलब दुईटा क्यारेक्टरको एरे नै हो है त। सो यसमा केही समस्या भएन, मात्र हामी यही अहिले भइरहेको प्रोग्रामलाई नै के गर्नु त strcasc केस कम्पेयर भनेर जुन छ str केस कम्पेयर भनेर राखौँ। str केस कम्पेयर ओके। तपाईँ हामी डेप्सीको विन्डोमा जाउँ। डेप्सीको विन्डोमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कोड आएको छ। सो यो strcmp छ, यसलाई मात्रै म चेन्ज गर्छु है त, strcasc केस कम्पेयर ओके। सो अरू मैले केही पनि गरिनँ। सो strcasc cmp भन्ने गरेँ। यो str केस कम्पेयर गरिसकेपछि यसमा str केस कम्पेयर गरिसकेपछि अब यसले के रिजल्ट दिन्छ हेरौँ है त। एक्जिक्युटमा गएर के गरौँ भने कम्पाइल एन्ड सरी यो रन एक्जिक्युटमा गरौँ। मैले कम्पाइल एन्ड रन गरेँ। कम्पाइल एन्ड रन गरिसकेपछि म तपाईँलाई रन विन्डोमा लिएर जान चाहन्छु। रन विन्डोमा तपाईँले हेर्नु भने इन्टर स्ट्रिङ 1 आइरहेछ। यसमा मैले NIRA J क्यापिटल एन र J क्यापिटल छ हेर्नुहोस् है। अर्कोमा मैले सबै स्मल गरिदिएँ। ल बोथ स्ट्रिङ आर सेम, किन भन्दाखेरि यसले केसलाई लिएकै छैन, चाहे अप्पर केस होस् चाहे लोवर केस होस्, केस इन्सेन्सिटिभली कम्पेयर गरिरहेको छ। सो के फेरि एकचोटि चाहिँ हामी के गरौँ भन्दाखेरि रन गरेर हेरौँ। फेरि एकचोटि रन गरेर अब चाहिँ हामी के गरौँ भन्दाखेरि डिफ्रेन्ट ओड दिएर हेरौँ। डिफ्रेन्ट ओड दिएर हेर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सो यसमा फेरि म गर्छु के गर्छु रन गर्छु। रन गरिसकेपछि म फेरि रन विन्डोमा स्विच गर्छु। रन विन्डोमा स्विच गरेर तपाईँहरू हेर्नुहोस् यसमा मैले के गरेँ भन्दाखेरि फर्स्टमा मैले निरज दिएँ, सेकेन्डमा मैले रोजिना दिएँ ओके। सो बोथ स्ट्रिङ आयो त अभियसली डिफ्रेन्ट चिजहरू हुन् होइन। सो डिफ्रेन्ट चिज भएको हुनाले चाहिँ के भयो भन्दाखेरि चेन्ज भएको छ। सो तपाईँ देखिहाल्नुभयो यसरी चाहिँ तपाईँको चाहिँ str केस कम्पेयर भन्ने पनि हामीले युज गरेर हेऱ्यौँ है त। सो तपाईँहरूले str केस कम्पेयर पनि हेर्नुभयो, str cmp पनि हेर्नुभयो, यो दुईटा युज गर्न जान्नुभयो। यसले कुन बेला के रिटर्न गर्दछ भने थाहा भयो तपाईँलाई। जब str केस cmp अथवा str cmp ले 0 रिटर्न गर्छ भने त्यो दुईटा चिज जुन कम्पेयर गर्नको लागि हामीले आर्गुमेन्टमा पठाएको थियौँ त्यो दुईटा सेम रहेछ भन्ने बुझ्नुपर्छ। यदि त्यसले 0 बाहेक अन्य कुनै नम्बरहरू पोजिटिभ नेगेटिभ वाटेभर त्यो रिटर्न गर्यो भने चाहिँ के बुझ्नु पर्यो हामीले भन्दाखेरि त्यो दुईटा स्ट्रिङहरू बराबर छैन, सेम होइन, त्यसको कन्टेन्ट डिफ्रेन्ट छ भन्ने बुझ्नु पर्यो है त। सो यसरी चाहिँ तपाईँहरूले चाहिँ स्ट्रिङ कम्पेयर गर्न सक्नुहुन्छ। सो लाइब्रेरीमा भएको यो फङ्सनहरू आज हामीले 5वटा फङ्सन आजसम्ममा 5वटा फङ्सन युज गर्न सक्यौँ स्ट्रिङ इनपुट आउटपुट लाइब्रेरीको। अब हामी जाउँ लास्ट एउटा छ strreb भन्ने। सो strreb भन्ने तपाईँहरूले प्रब्लम विन्डो ओके प्रब्लम विन्डोमा हेर्नुहोस्। प्रब्लम विन्डोमा हेर्नुभयो भने यहाँनिर क्यारेक्टर strreb chr str। अब यसलाई अलिकति बुझौँ है त यो फङ्सनलाई के रहेछ भनेर। सो यो भन्न खोजेको के भन्दाखेरि यो मैले भने यो तपाईँलाई यो भनेको र यो भनेको एउटै हो। अहिलेलाई बुझ्दा चाहिँ है फेरि साँच्चीकै एउटा त होइन होइन, तर अहिले मैले तपाईँहरूलाई किन पोइन्टर पढाएको छैन नि त। सो पोइन्टर नपढाउन्जेललाई चाहिँ तपाईँले चाहिँ यस्तो भनेको एउटै रहेछ भनेर बुझ्नु होला अहिले है। यो भनेको चाहिँ के भन्दाखेरि यहाँनिर एउटा एरे दिन्छ, यसले एरे लिन्छ भनेको एउटा स्ट्रिङ लिँदो रहेछ strreb ले। अनि यसले रिटर्न गर्दाखेरि नि हेर्नु त क्यारेक्टर अरूमा चाहिँ माथि इन्टिजर रिटर्न गरिरहेको थियो, यसमा चाहिँ क्यारेक्टर स्टार भनेछ भनेपछि यसले के रिटर्न गर्दो रहेछ क्यारेक्टरको एरे रिटर्न गर्दछ यसले पनि है त। सो एरे रिटर्न गर्दो रहेछ, हामी यति थाहा पाइरहौँ। एरे लिन्छ क्यारेक्टरको एरे रिटर्न गर्छ भनेपछि पक्कै पनि strreb को काम भनेको स्ट्रिङ रिभर्स गर्ने हो। यसले सुल्टा स्ट्रिङ लिन्छ भित्र र यसले उल्टा स्ट्रिङ हामीलाई रिभर्स गरेर दिन्छ है त। ओके यो नलेज हामीसँग भइसकेपछि अब के गर्ने हामी कोड गर्छौँ। सो कोड गर्नको लागि हामी के गरौँ डेफ C++ को स्क्रिनमा जाउँ। डेफ C++ ओके हामी अझ के गरौँ भने सबभन्दा पहिला स्प्लिट स्क्रिनमा जाउँ। स्प्लिट स्क्रिनमा गयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले डेफ C++ प्रब्लम सबै विन्डो देख्न सक्नुहुन्छ। डेफ C++ विन्डोको अलिकति सानो हुनसक्छ, एकछिन हेरौँ है त्यही पनि है। सो हामी डेफ C++ मा जाउँ। सो यसलाई नै केही चिज गरौँ किन भन्दाखेरि ओके मैले एउटा मात्रै एरे लिन्छु ठिक छ, र यो ARR1 को इन्टर स्ट्रिङ 1 भन्छु। त्यो स्ट्रिङ 1 मा भएको ARR1 मा भएको डाटालाई चाहिँ म के गर्छु रिभर्स गराएर हेर्छु strreb युज गरेर। सो तपाईँलाई थाहा छ strreb को भनेको त्यसले के दिन्छ भन्दाखेरि त्यसले दिने भनेको चाहिँ हामीलाई चाहिँ तपाईँको चाहिँ जुन स्ट्रिङको उल्टो छ त्यसको एरे दिन्छ। सो एरे दिन्छ भनिसकेपछि हामीले केहीमा होल्ड गर्नु पर्यो। त्यो होल्ड गर्नको लागि ओके हामी के गरौँ भन्दाखेरि ARR2 गरौँ इक्वल टु है ARR2 मा ल्याउने रिटर्न गर्ने ARR2 मा होल्ड गर्ने
अब हामीले के गर्नु पर्यो strrev strrev भनेको स्ट्रिङ रिभर्स गर भनेको छ। अब यही नै आइसक्यो तपाईले हेर्नुस् यसमा चाहिँ हामीले सोर्स दिनु पर्यो। सोर्स भनेको के छ हाम्रो arr1 छ। ओके सो यति गरिसकेपछि अब हामी दुईटालाई प्रिन्ट गरेर हेरौँ है त। मैले यही प्रोग्राम मोडिफाई गरिरहेको छु। printf द ओरिजिनल स्ट्रिङ वाज %s ठीक छ। %s भनेपछि के भयो त्यो भनेको तपाईको arr1 चाहिँ हाम्रो ओरिजिनल स्ट्रिङ भयो। त्यसैगरी printf printf द reversed reversed string is %s हाम्रो रिभर्स स्ट्रिङ भनेको arr2 हो। ओके सो यति लेखिसकेपछि हामी यसलाई सेभ गरौँ। सेभ गरेर यसलाई कम्पाइल गरौँ। कम्पाइल गर्दा फेरि एरर आउनु भएन। सो यहाँनिर केही एरर आछ। के भन्यो यसले भन्दाखेरि असाइनमेन्ट टु एक्सप्रेसन विथ एरे टाइप भन्यो। एरे टाइपमा चाहिँ असाइन गर्न सकिँदैन भन्यो। सो क्यारेक्टरको पोइन्टर भनिरहेछ। क्यारेक्टरको पोइन्टर भनेको चाहिँ हुनुपर्ने हो सो ओके हामी यसो गरौँ नि त। एकचोटि strrev को चाहिँ के गरौँ भन्दाखेरि तपाईको गुगलमा गएर strrev भन्ने फंक्सनको बारेमा चाहिँ पढौँ है त, बुझौँ। त्यो बुझ्दा फेरि के रहेछ भनेको थाहा भइहाल्छ। सो के यसले के दिनु पर्यो भन्दाखेरि सो नर्मल्ली यहाँ चाहिँ स्ट्रिङ रिभर्स गरेको मात्रै छ हैन। त्यसको बारेमा डिटेल त्यति दिएको रहेछ। एकछिन है त तपाईहरुलाई म युज बेस चाहिँ देखाउँछु एकचोटिलाई, अनि त्यसपछि फेरि यसको बारेमा कुरा गर्दै गरौँला। यसो गरौँ त arr2 नगरौँ, सिधै हामी के गरौँ यो arr2 लाई युजै नगरौँ। अहिले यहाँनिर द रिभर्स स्ट्रिङ इज भनेर चाहिँ strrev यही फंक्सन कल गर्दियौ न arr1 है। सो यो गर्नु भयो भने यसलाई एक्जिक्युट गरेर कम्पाइल एन्ड रन गरेर हेरौँ। ओके रन पनि भइसकेको छ। सो अब हामी के गर्छौँ भन्दाखेरि रन विन्डोमा एकचोटि हामी जाउँ। रन विन्डोमा जाँदाखेरि यसले इन्ट्रेस्टिङ वान भन्यो। इन्ट्रेस्टिङ वानमा NIRAJ टाइप गर्दाखेरि के भयो भन्दाखेरि द रिभर्स स्ट्रिङ इज JARIN जरिन आइरहेछ। सो तपाईँले देख्नुभयो यसरी चाहिँ हामीले strrev पनि युज गर्छौँ। त्यो स्ट्रिङ रिभर्सले चाहिँ तपाईँको रिभर्स गरेको स्ट्रिङलाई चाहिँ हामीले सेभ जुन गर्नको लागि छ त्यसको लागि चाहिँ म तपाईहरुलाई पोइन्टर पढाउँदा फेरि भन्नेछु है। यसमा अलिकति चाहिँ पोइन्टर मैले अहिले गर्न सक्छु, तर के हुन्छ भन्दाखेरि तपाईहरुलाई पोइन्टर नबुझ्दा फेरि मैले त्यो एड्रेस म्यानिपुलेसनहरु गरिरहँदा फेरि चाहिँ प्रब्लम हुन सक्छ है। सो त्यो नहोस् भनेर हो। सो यति नै हो। हामीले झन्डै 6 वटा फंक्सनहरु चाहिँ स्ट्रिङ इनपुट आउटपुट लाइब्रेरीको सकायौं। सो तपाईहरुले यहाँ फंक्सन हेर्नुभयो भने हामी फेरि प्रब्लम विन्डोमा जाउँ। प्रब्लम विन्डोमा ओके प्रब्लम विन्डोमा गएर हेर्नुभयो भने तपाईहरुको फंक्सनहरु के छ भन्दाखेरि हामीसँग strlen भन्ने फंक्सन थियो, त्यो हामीले युज गर्यौं। यसले के गर्दै रहेछ, यसले हामीले यहाँ प्यारामिटर जुन के रे आर्गुमेन्ट जुन आर्गुमेन्टमा हामीले क्यारेक्टरको एरे पठाएको छौं त्यो क्यारेक्टरको एरेको के निकाल्दै रहेछ, लेन्थ कतिवटा अक्षर छ भनेर। जस्तै NIRAJ भन्ने स्ट्रिङ चाहिँ हामीले क्यारेक्टरको एरे चाहिँ त्यही भित्र पठायौं भने त्यसले हामीलाई 5 दिनु पर्यो, किनभने त्यसमा 5 वटा लेटर छ। ठीक छ। त्यस्तै strcpy ले के गर्छ भन्दाखेरि यहाँनिर यो फ्रम भन्ने बाट 2 भन्ने क्यारेक्टरको एरेमा कपी गर्दै रहेछ। ठीक छ। फ्रम भन्नेबाट 2 भन्नेमा कपी गर्छ। त्यस्तै strcat ले के गर्दै रहेछ भन्दाखेरि फ्रम बाट 2 मा कन्क्याटिनेट गर्दै रहेछ। भनेको 2 भन्ने जुन हामीले पठाएको आर्गुमेन्ट छ त्यसको पछाडी ल्याएर चाहिँ फ्रम भन्ने सोर्सबाट चाहिँ त्यसलाई ल्याएर दुईटा स्ट्रिङलाई जोड्ने काम गर्छ। सो strcat को काम त्यो हो। strcmp को काम दुईटा स्ट्रिङ कम्पेयर गर्ने, सेम छ भने 0 दिने, नभए अरु नम्बर दिने। str केस कम्पेयर भनेको पनि सेम strcmp तर केस इन्सेन्सिटिभ, त्यो बुझ्नु होला। र strrev भनेको स्ट्रिङ रिभर्स गर्ने। सो अघि जुन हाम्रो प्रोग्राम थियो त्यो प्रोग्राममा फेरि एकचोटि जाउँ। यो प्रोग्राममा तपाईले हेर्नुभयो भने यो प्रोग्राममा यहाँ मैले स्ट्रिङ 1 को मात्रै कुरा गरे र मैले यहाँ डाइरेक्ट प्रिन्ट गरे। अरु कुरा गर्न के सकिन्छ भन्दा फेरि सो strcpy सो हाम्रो डेस्टिनेसन के हो भन्दाखेरि arr2 मा मलाई ल्याउनु परेको हो। ओके arr2 मा मैले ल्याए। ठीक छ। arr2 मा ल्याए। कहाँबाट ल्याउने भन्दाखेरि strrev यसले हामीलाई पोइन्टर दिन्छ फर्स्ट
लेटरको सो फर्स्ट क्यारेक्टरको पोइन्टर दिन्छ रिभर्स गरिसकेपछि त्यसलाई ल्याएर मैले यता कपी गरिदिएँ भने पनि भइहाल्छ। सो ARR1 यसरी स्टोर गरेँ भने बेटर हुन्छ है त। सो strcpy ARR2 strreb ARR1 गरेपछि यो स्ट्रिङ रिभर्सले यहाँनिर स्ट्रिङ रिभर्स गरिदिन्छ। यो रिभर्स गरेर मैले ARR2 मा कपी गर्छु। कपी गरेपछि अब मैले यहाँ सिधै ARR2 नै प्रिन्ट गर्ने मिल्यो नि त है। सो ARR2 प्रिन्ट गरौँ, ARR2 प्रिन्ट गरौँ। अब यसलाई म एकचोटि एक्जिक्युटमा कम्पाइल गर्छु। कम्पाइल भइसकेछ, एरर 0 वार्निङ 0 हेर्नुहोस् तपाईँले। र यसलाई म रन गर्छु, रन गरेँ। रन विन्डोमा लान चाहन्छु म एकचोटि तपाईँलाई ब्रोडकास्ट। सो रन विन्डोमा हामी गइरहेछौँ। रन विन्डोमा इन्ट्रेस्टिङ वान भन्यो, यसमा निरज भनेर इन्टर गरेँ। ल हेर्नुहोस् त, अब द रिभर्स स्ट्रिङ इज ARIN जरिन, द ओरिजिनल स्ट्रिङ वाज जरिन भनेर आयो। किन ओरिजिनल स्ट्रिङ जरिन भनेर आयो भन्दाखेरि तपाईँहरूको ओरिजिनल स्ट्रिङ पनि के भयो भन्दाखेरि यहाँनिर चाहिँ चेन्ज भएको अवस्था छ है त। strreb ले जुन हामीले त्यसमा पास गऱ्यौँ त्यो नै चेन्ज भयो है। सो त्यो कुराहरू तपाईँले हेर्नु होला। सो हामी यसमा कुरा गर्दा फेरि ओके। सो strreb ARR1 ले ARR1 मा भएको त्यो चिज पनि उल्टाइदिएको छ, किनभने यसले जुन पोइन्टर रिटर्न गर्छ त्यो पोइन्टरले चाहिँ उल्टो बनाइदियो त्यो सोर्सलाई नै है त। सोर्सलाई नै पनि चेन्ज गर्दो रहेछ भन्ने कुरा चाहिँ जान्नु पर्यो है। त्यो सोर्सलाई चेन्ज गरेर त्यसको हामीलाई फर्स्ट क्यारेक्टरको चाहिँ पोइन्टर दिन्छ। त्यही पोइन्टरबाट हामीले अर्कोमा कपी गर्न नि सक्यो। जस्तै मैले यहाँ strcpy गरेर कपी गरेर जस्तो कपी गर्न नि सक्यो। नभए त्यतिकै तपाईँलाई प्रिन्ट गर्न चाहनुहुन्छ भने प्रिन्ट गर्न मिल्छ। सो यो भयो हाम्रो स्ट्रिङ इनपुट आउटपुट लाइब्रेरीको बेसिक 6वटा फङ्सनहरू। यो बाहेक पनि अरू धेरै फङ्सनहरू छ, तपाईँहरूले हेर्नु होला। सो नर्मल्ली तपाईँहरूले जस्तै string.h भन्ने तपाईँहरू एकचोटि devc++ विन्डोमा जानुहोस् है। devc++ विन्डोमा गएर string.h मा हेर्नुभयो भने हेर्नुहोस् त यहाँ कति धेरै फङ्सन छ। जस्तै यहाँनिर मेम कपी छ, मेम CHR छ, यो मेमोरी सम्बन्धी भयो है। स्ट्रिङ सम्बन्धीमा strset रहेछ, strcpy strcat हामीले पढ्यौँ, strcmp पढ्यौँ, strlen पढ्यौँ। अनि त्यस्तै गरी मेम मुभ भनेको मेमोरी सम्बन्धी हो। strdup भन्ने छ अर्को, हेर्नुहोस् है। stricmp छ, strcoll छ। अनि str भन्ने पनि अर्को एउटा इम्पोर्टेन्ट फङ्सन हुनसक्छ। त्यो भनेको चाहिँ एउटा स्ट्रिङमा भयो, एउटा ठुलो स्ट्रिङमा सानो केही खोज्नु पर्यो भने str ले काम गर्छ है। सो त्यस्तो पनि फङ्सनहरू होला यतातिर हेर्ने। strreb छ है, strspn छ, str यहाँ हेर्नुहोस् त है। str भन्ने छ, त्यसले चाहिँ यो सोर्स यो कन्स्ट्यान्ट चार्ट str मा भयो, str मा यो सब स्ट्रिङ छ कि छैन, सबसेट त्यो छ कि छैन खोज्ने काम गर्छ। सो त्यस्तो कुराहरू धेरै छ। यसमा धेरै फङ्सनहरू छ, त्यो चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ है। हेर्दै गएपछि थाहा हुँदै जान्छ। सो तपाईँहरूलाई मैले योबाट सिकाउन खोजेको चाहिँ के हो भन्दाखेरि कुनै पनि तपाईँहरूसँग लाइब्रेरी फाइल छ, हेडर फाइल छ, त्यसमा धेरै फङ्सनहरू छ भने त्यो फङ्सन कसरी युज गर्ने रहेछ। जसरी हामीले अहिले स्ट्रिङ इनपुट आउटपुटको लाइब्रेरीहरू युज गऱ्यौँ, त्यो लाइब्रेरीहरू युज गर्न चाहिँ कसरी गर्ने रहेछ भन्ने कुरा तपाईँले सिक्नुभयो। यो नै सबभन्दा यो चाहिँ हाम्रो अहिलेको क्लासको चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो। यो चाहिँ तपाईँहरूले चाहिँ अब कसरी युज गर्ने भनेर चाहिँ जान्नु भइहाल्यो। सो आजको लागि क्लास यति नै। तपाईँहरूलाई च्यानल पनि नयाँ रूपमा आएको छ। यहाँ मुनि टिकरहरू माथि यतापट्टि लोगोदेखि लिएर सबै चिज छ होइन। कस्तो लाग्यो च्यानल पनि भन्नु होला र साथीहरूलाई पनि यो च्यानल रिकमेन्ड गर्नु होला। प्लस किनभने सबैजना सँगै मिलेर अगाडि बढौँ भन्ने मेरो सोच हो। फर्दर भोलि हामी अब सायद फङ्सन इन्ट्रोड्युस गर्नुपर्छ। फङ्सन इन्ट्रोड्युस गरेपछि मैले तपाईँहरूलाई धेरै कुराहरू पढाउँछ। फङ्सन इन्ट्रोड्युस गरिसकेपछि तपाईँहरूलाई म स्वाप पढाउँछु। त्यसपछि यो स्ट्रिङको अहिले जति पनि हामीले काम गऱ्यौँ त्यो आफ्नै तरिकाले काम गर्ने, त्यो चाहिँ पोइन्टर पढिसकेपछि हुन्छ, त्यो पनि गराउँछु है। र फङ्सनमा अरू कुराहरू जस्तै फङ्सन किन चाहियो त भन्ने कुराहरू पनि गर्छौँ है। सो नेक्स्ट क्लासको लागि वेट गर्नु होला। च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। थ्याङ्क यू सो मच। आज क्लासको लागि धेरै धेरै धन्यवाद।